कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ द मोस्ट एक्सलेन्ट वे अथवा उत्तम मार्ग। हाम्रो जीवनमा सबभन्दा उत्तम मार्ग अथवा महत्त्वपूर्ण कुरा भन्नु नै मलाई लाग्छ प्रेम हो। जहाँसम्म प्रेमको सवाल छ, जति यसको बारेमा चर्चा गर्न सहज छ, यसलाई व्यवहारमा लागू गर्न भने त्यति सहज छैन भन्ने कुरा मलाई जहाँसम्म लाग्छ संसारमा धेरै मानिसहरूले अनुभव गरेका छन्। र यसको एउटा प्रमुख कारण यो पनि हो कि वास्तवमा प्रेम भन्ने कुरा के हो हामीलाई धेरै पटक थाहा छैन। समाजमा प्रेमको बारेमा धेरै बहानाहरू छन् र समाजमा प्रेम सम्बन्धी गलत धारणाहरू पनि धेरै विद्यमान छन्। तर बाइबल अर्थमा वास्तवमा प्रेम के हो भन्ने बारेमा यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। त्योभन्दा अगाडि हामीले ग्रिक भाषामा हेऱ्यौँ भनेलाई प्रेमको बारेमा चारवटा शब्द प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। पहिलो शब्द चाहिँ एरोस भन्छ। एरोसबाट नै अङ्ग्रेजी भाषामा एरोटिक भन्ने त्यो शब्द आएको। एरोटिकको अर्थ चाहिँ वास्तवमा कामुक हो। त्यसले पहिलो खालको प्रेम चाहिँ वास्तवमा कामुक प्रेम हो। यो प्रेमी र प्रेमिकाको बिचमा शारीरिक सम्बन्धको कारणले जागृत हुने त्यो भावना अथवा त्यो प्रेमलाई सेक्सुअल लभ अथवा एरोटिक लभ भनेर भन्दछ। अनि यसलाई एरोस भन्ने शब्द ग्रिकमा प्रयोग गरेको हामी पाउँदछौँ। दोस्रो प्रेमको बारेमा ग्रिक भाषामा स्टेर्गो भन्ने शब्द प्रयोग गर्छ। यसलाई चाहिँ नेचुरल लभ अथवा स्वाभाविक प्रेम, अरूहरूको आवश्यकता, खाँचो, मानिसहरूको दुःख, दरिद्रता, घटकमी, अभाव, सङ्कष्टमा पर्दाखेरि जुन प्रकारको सहायताको भावना हामीमा आउँछ यसलाई भन्छ नेचुरल लभ अथवा स्टेर्गो लभ भनेर भन्छ। केयरिङ लभ पनि भन्छ यसलाई। मानिसहरूको आपद विपदमा सहायताको भावना हामीमा जाग्छ भनेदेखिलाई यसलाई स्वाभाविक प्रेम भनेर भन्दछ स्टेर्गो लभ। तेस्रो शब्द हामी पाउँदछौँ ग्रिक भाषामा प्रेमको लागि चलाएको शब्द चाहिँ फिलेओ भन्ने शब्द प्रयोग गर्छ। अनि यो फिलेओको अर्थ चाहिँ यो एफेक्सनेट लभ भन्छ। यसको मतलब भातृस्नेह, आफ्नो नजिकको नातेदार, आफन्त, बाउआमा, श्रीमान, श्रीमती, छोराछोरीको लागि जुन प्रकारको हामीमा एउटा स्नेह हुन्छ त्यसलाई फिलेओ अथवा भातृस्नेह भनेर भन्दछ। नातेदारको लागि, आफन्तको लागि हामीले प्रकट गर्ने प्रेमलाई फिलेओ लभ भनेर भन्दछ। र चौथो प्रेमको बारेमा बाइबलमा शास्त्रमा उल्लेख गरी हामी पाउँदछौँ ग्रिक भाषामा यसलाई आगापे लभ भनेर भन्दछ। अनि यो चाहिँ परमेश्वरले मानिसहरूलाई गर्ने प्रेम। यो चाहिँ सेक्रिफिसियल लभ, अनकन्डिसनल लभ, अनलिमिटेड लभ र अनसेल्फिस लभ भनेर भन्दछ। सेक्रिफिसियल लभ हुनाले यो बलिदानयुक्त प्रेम हो। कसैको भलाइको खातिर कुनै पनि मूल्य चुकाउन उत्तरपर रहन्छ, यसलाई सेक्रिफिसियल लभ। यसमा अनकन्डिसनल, यसमा कुनै पनि सर्त हुँदैन। बिना सर्त त्यो व्यक्तिलाई कुनै पनि मूल्य चुकाउन ऊ तयार हुन्छ। यो अनलिमिटेड लभ हो किनभने त्यो प्रेमको कुनै त्यहाँ सीमा हुँदैन, कुनै परिधि हुँदैन। कुनै हदसम्म, जुनै सीमासम्म जान पनि अरू व्यक्तिको भलाइको खातिर ऊ तयार हुन्छ। र यसलाई अनसेल्फिस लभ पनि भन्दछ किनकि यो प्रेमभित्र कुनै पनि व्यक्तिगत स्वार्थ लुकेको हुँदैन। अनि यो नै आगापे लभको बारेमा यहाँहरूको बिचमा म तिनवटा कुरा प्रस्तुत गर्न चाहन्छु। यहाँले बाइबल साफ दिनुभएको छ भनेदेखिलाई पहिलो कोरिन्थी 13 अध्याय मेरो साथमा पल्टाउनुहोस्। अनि यस खण्डमा यो प्रेमको बारेमा वास्तवमा के भन्दछ त बाइबल धर्मशास्त्रले आगापे प्रेमको बारेमा, तिनवटा कुरा म यहाँहरूको बिचमा बाँड्न चाहन्छु। पहिलो कोरिन्थी 13 अध्यायको 1-13 हामीले यहाँ हेर्ने भनेदेखिलाई यहाँ उल्लेख गरेको छ। यदि म मानिसहरू र स्वर्गदूतहरूका भाषामा बोले तरै पनि ममा प्रेम छैन भने म हल्ला र फस्रो आवाज गर्ने घन्टा कि झाली मात्र हुन्छु। यदि मलाई अगममा नै बोल्ने शक्तिको वरदान छ र म सबै रहस्यहरू र सबै बुद्धि जान्दछु औ डाँडाहरू हटाउनसम्मको विश्वास मसित छ तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले आफ्ना सारा सम्पत्ति गरिबहरूलाई खुवाउनलाई दिएँ र मेरो शरीरै जलाइदिएँ तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। चारपटमा प्रेम धीरजी र दयालु हुन्छ, प्रेमले दहा गर्दैन, प्रेमले आफै सेखी गर्दैन र घमण्डले फुल्दैन, आफै बेकायदा साथ चल्दैन, आफ्नै भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन, अधर्ममा खुसी हुँदैन तर सत्यमा खुसी हुन्छ, सबै कुरा सहन्छ, सबै कुराको प्रतिहार गर्छ, सबै कुराको आशा गर्छ औ सबै कुरामा स्थिर रहन्छ। आठपटमा प्रेम कहिल्यै तल्दैन, तर चाहे अगमानीहरू होन् ती तलिजान्छन्, चाहे भाषाहरू होन् त्यो बन्द हुन्छन्, चाहे बुद्धि होस् त्यो रद्दी हुन्छन्, किनकि हामी केही मात्र जान्दछौँ औ केही मात्र अगमानी बल्दछौँ तर जब सिद्ध चाहिँ आउँछ तब अपुरो कुरो तलेर जान्छ। एघारपटमा जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ, बालकले जस्तै सोच्थेँ, बालकले जस्तै विचार गर्थेँ तर अब म जवान भएको छु र केटाकेटीको कुरा छोडिदिएको छु। अहिले हामी ऐनामा धमिलोसँग देख्छौँ तर त्यस बेला चाहिँ मुखामुख, अहिले म केही मात्र जान्दछु तर त्यस बेला चाहिँ जसरी म अहिले चिनिएको छु त्यसै गरी म प्रस्तै चिन्नेछु।
तर विश्वास आशा प्रेम यी तीन रहन्छन् र यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। यो खण्डमा अगापे लभको बारेमा अथवा परमेश्वरले मानिसलाई गर्ने प्रेमको बारेमा तिनवटा कुरा यहाँ उल्लेख गरेको म यहाँको बिचमा प्रस्तुत गर्न चाहन्छु। द एक्सलेन्स अफ लभ, प्रेमको सर्वश्रेष्ठता, द एक्सप्लानेसन अफ लभ, प्रेमको स्पष्टता, प्रेम के हो र के होइन भन्ने बारेमा, र त्यस्तो कुरा चाहिँ द इन्ड्युरेन्स अफ लभ, प्रेमको स्थिरताको बारेमा, तिनवटा कुरा आज यहाँको बिचमा म प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँ लेखकले उल्लेख गरेको छ द एक्सलेन्स अफ लभ, प्रेमको सर्वश्रेष्ठता। जहाँसम्म प्रेमको सर्वश्रेष्ठताको सवाल छ, दुईवटा कुरा यहाँ लेखकले प्रस्तुत गरेको हामी यहाँ पाउँछौँ। प्रेम वरदानभन्दा महत्त्वपूर्ण हुन्छ र प्रेम बलिदानभन्दा पनि महत्त्वपूर्ण हुन्छ। एक र दुई पदमा प्रेम वरदानभन्दा पनि महत्त्वपूर्ण छ भन्ने बारेमा, तिनवटा वरदानको बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यदि म मानिसहरू र स्वर्गदूतहरूका भाषा बोलेँ भने, अन्य भाषा बोल्ने वरदान मसँग छ भने पनि, त्योभन्दा पनि वास्तवमा प्रेम चाहिँ सर्वश्रेष्ठ हो। तरै पनि ममा प्रेम छैन भने म हल्ला र फस्रो आवाज गर्ने घन्टा कि झ्याले मात्र हुन्छ। यदि मलाई अगमबानी बोल्ने शक्तिको वरदान छ, मैले अगमबानी बोले भविष्यको बारेमा म भन्न सक्छु, तरै पनि ममा प्रेम छैन भनेलाई र म सबै रहस्यहरू सबै बुद्धि जान्दछु औ डाँडाहरू हटाउनसम्मको विश्वास मसित छ भने तापनि, तर ममा प्रेम छैन भने म केही पनि होइन। त्यसले हामीले धेरै पटक दान वरदान हामीले बढी जोड दिन्छौँ, तर यहाँ बाइबलले भन्दछ वरदानभन्दा वास्तवमा प्रेम सर्वोत्कृष्ट हो, सर्वश्रेष्ठ हो। प्रेम वरदानभन्दा पनि महत्त्वपूर्ण हुन्छ, प्रेम बलिदानभन्दा पनि महत्त्वपूर्ण हुन्छ। अन्य भाषाको बारेमा यहाँ उल्लेख गरेको छ, मानिसहरूले बोल्ने भाषा अथवा स्वर्गदूतले बोल्ने नै भाषा मैले बोले तापनि, यदि ममा प्रेम छैन भनेदेखिलाई यो सबै कुरा व्यर्थै हो। जहाँसम्म भाषाको सवाल छ, पेन्टिकोसको समयमा हामी यहाँ त्यहाँ पाउँदछौँ। प्रभुका चेलाहरू त्यहाँ एउटा कोठामा भेला भइरहेको थियो, प्रभु ख्रीष्टको पुनरुत्थानपछि उहाँको स्वर्गारोहण भइसकेको थियो, र त्यतिखेर स्वर्गबाट एउटा ठुलो आवाज आउँछ, हुरी जस्तो आवाज आउँछ, बतास आउँछ, कोठा त्यहाँ भरिन्छ, र काटिएको त्यो जिब्रो जस्तोले, त्यो आगो जस्तो त्यो काटिएको जिब्रो आएर त्यहाँ सबै मानिसको हृदयमा भरेपछि, त्यति बेलाका ती चेला प्रभुका चेलाहरूले धेरै अन्य भाषाहरू त्यहाँ बोल्न सुरु गर्छ। तर के भाषा बोलेको छ बोल्ने मान्छेलाई थाहा छैन, तर सुन्ने मान्छेले चाहिँ आफ्नो आफ्नो भाषामा उनीहरूले त्यो कुरा सुनिरहेको, परमेश्वरको वचनलाई उनीहरूले सुनिरहेको त्यहाँ पाएको थियो। धेरै मानिसहरू अचम्म भयो र त्यो घटनाले गर्दाखेरि 3,000 बढी मानिसहरूले त्यति बेला प्रभु ख्रीष्टमा विश्वास गरेर बपतिस्मा लिएको घटना हामी त्यहाँ पाउँदछौँ। भाषा वास्तवमा एकदमै अचम्मको कुरा छ, किनकि यो परमेश्वरको काम बिना यो सम्भव छैन। स्वर्गदूतको भाषा अन्य भाषा भन्नाले, तर यो भन्दा पनि महत्त्वपूर्ण कुरा अर्को एउटा छ, अनि त्यो चाहिँ वास्तवमा प्रेम हो भन्ने कुरा लेखकले यहाँ स्पष्ट पार्नुभएको हामी यहाँ देख्दछौँ। धेरै पटक अन्य भाषा बोल्यो, अरूको भाषा बोल्यो भने त्यो व्यक्तिहरूलाई हामी धेरै विद्वान भन्ठान्छौँ। नेपालीको लागि विशेष गरिकन कसैले एकदमै राम्रोसँग अङ्ग्रेजी बोल्यो भनेदेखिलाई ओहो यो मानिस एकदमै विद्वान होला जस्तो हामीलाई लाग्छ। कुनै पाश्चात्य मुलुकको मानिसले आएर नेपाली भाषा फर्र बोल्यो भनेदेखिलाई ओहो यो मानिस कति ठुलो विद्वान जस्तो हामीलाई लाग्छ। यो मानिसहरूले बोल्ने भाषा तरै जाओस्, तर स्वर्गदूतले बोल्ने भाषा पनि बोले तापनि, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ वास्तवमा प्रेम हो भन्ने कुरा लेखकले स्पष्ट पारेको हामी यहाँ देख्दछौँ। र दोस्रो कुरा चाहिँ अगमबानी अथवा यो रहस्य बताउन सक्ने बुद्धि ज्ञानका कुराहरू बताउन सक्ने त्यो वरदान हामीमा छ, तर प्रेम हामीमा छैन भनेदेखिलाई त्यो पनि व्यर्थै हो। र त्यस्तो कुरा चाहिँ डाँडाहरू हटाउन सक्ने सम्मको विश्वास हामीमा छ भनेदेखिलाई पनि, यदि हामीमा प्रेम छैन भनेदेखिलाई यो हामीहरूको सबै वरदानहरू व्यर्थै हो। त्यसले पहिलो कुरा चाहिँ लेखकले यहाँ स्पष्ट पार्दछ, प्रेम चाहिँ वास्तवमा वरदानभन्दा पनि महत्त्वपूर्ण छ। र दोस्रो कुरा चाहिँ लभ इज मोर इम्पोर्टेन्ट देन सेक्रिफाइस, बलिदानभन्दा पनि यो महत्त्वपूर्ण छ। तीन पटमा यहाँ उल्लेख गरेको छ, यदि मैले आफ्ना सारा सम्पत्ति गरिबहरूलाई खुवाउनलाई दिएँ, मेरो शरीरै जलाइदिएँ, तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। धेरै पटक कोही व्यक्तिले सामाजिक कुनै क्रियाकलाप कार्यक्रममा सहभागी भयो भनेदेखिलाई हामी पत्र पत्रिकामा उनीहरूको नाम आएको हामी देख्दछौँ, उनीहरूलाई धेरै मानिसहरूले सम्मान गरेको आदर गरेको हामी यहाँ पाउँदछौँ। निश्चय पनि अरूहरूको घटिकमीमा खाँचोमा बलिदानयुक्त प्रेम गर्ने बलिदानयुक्त त्यो सेवा गर्ने मानिसहरूलाई समाजले उच्च स्थान दिनु स्वाभाविकै हो, तर महत्त्वपूर्ण कुरा चाहिँ के को लागि हामी गर्छौँ भन्ने त्यो हामीहरूको अभिप्राय चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि हामीहरूको अभिप्राय प्रेम बाहेक अरू जुनसुकै कुरा भए तापनि हामीहरूको यो सबै बलिदानहरू व्यर्थै छ भन्ने कुरा बाइबल शास्त्रमा उल्लेख गरेको हामी यहाँ देख्दछौँ। यदि मैले आफ्ना सारा सम्पत्ति गरिबहरूलाई बाँडिदिएँ खुवाउनको लागि,
मेरो शरीरै मैले जलाइदिएँ, यहाँसम्मको मेरो बलिदान छ कि अरूको भलाइको खातिर मैले मेरो शरीरै मैले जलाइदिएँ, तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। त्यसैले वरदानभन्दा प्रेम महान मात्र होइन, बलिदानभन्दा पनि प्रेम चाहिँ वास्तवमा महान छ, महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। दोस्रो कुरा चाहिँ द एक्सप्लानेसन अफ लभ, प्रेम चाहिँ वास्तवमा के हो त भन्ने बारेमा, प्रेम के हो भन्ने बारेमा सातवटा कुरा उल्लेख गरेको छ। र प्रेमको बारेमा गलत भ्रम चाहिँ के हो भन्ने बारेमा, खराब चाहिँ कुरा के हो भन्ने बारेमा आठवटा कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। पहिला कुरा त हामी सकारात्मक कुरा यहाँ देख्दछौँ। हामीले चार पददेखि सात पददेखिसम्म हेऱ्यो भनेदेखिलाई प्रेम के हो र के होइन भन्ने बारेमा यहाँ उल्लेख गरेको पाउँदछौँ। प्रेम धीरजी दयालु हुन्छ, प्रेमले दहा गर्दैन, प्रेमले आफै सेखी गर्दैन, घमण्डले फुल्दैन, आफै बेकायदा साथ चल्दैन, आफ्नै भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन, अधर्ममा खुसी हुँदैन तर सत्यमा खुसी हुन्छ, सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा स्थिर रहन्छ। वास्तवमा प्रेम के हो भन्ने बारेमा सातवटा कुराको बारेमा यहाँ चर्चा गर्दाखेरि सबभन्दा पहिला के भन्छ, प्रेम चाहिँ वास्तवमा धीरजी हो, लभ इज पेसेन्ट। अनि धीरजी भन्नुको मतलब यसलाई अङ्ग्रेजी भाषामा लङ सफरिङ भनेर भन्छ, लामो समयसम्म पनि अरूहरूको भलाइको खातिर आफू दुःख भोग्न तयार हुनलाई पेसेन्ट अथवा धीरजी भन्ने शब्द प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। त्यसले वास्तवमा अरूप्रति हामी प्रेम छ भनेर हामी भन्छौँ भनेदेखिलाई हामीमा यो धीरजिताको गुण हुनु अति नै आवश्यक छ। एउटा घटना मलाई याद आउँछ, अब्राहम लिङ्कन जब राजनीतिमा लागि परेको थियो, उसको एकजना राजनीतिक शत्रु थियो जसको नाम चाहिँ एडविन स्ट्यान्टन। एडविन स्ट्यान्टनले अब्राहम लिङ्कनलाई यहाँसम्म खेदो गर्दथ्यो कि एक दिन उसले भनेको थियो, मलाई अचम्म लाग्छ यो गोरिल्ला हेर्नको लागि मान्छेहरू अफ्रिका जान्छ जबकि यो गोरिल्ला चाहिँ वास्तवमा यो स्प्रिङफिल्ड इलिनोइसमै छ। अब्राहम लिङ्कनलाई सङ्केत गर्दै उसले भन्छ, यहाँ गोरिल्ला छ तर किन मान्छेहरू गोरिल्ला हेर्नको लागि अफ्रिकामा जान्छ भनेर यो हर्षसम्म उसले अब्राहम लिङ्कनलाई खेदो गर्ने गर्थ्यो। तर एक दिनको समय आयो, अब्राहम लिङ्कनले राष्ट्रपतिको पदमा उसले चुनाव जित्यो अनि चुनाव जितेपछि सबभन्दा पहिला उसले युद्ध सचिवको रूपमा, सेक्रेटरी अफ वारको रूपमा चाहिँ एडविन स्ट्यान्टनलाई उसले भर्ती गर्यो। अनि मानिसहरू चकित भयो, किन चाहिँ यति साह्रो उसलाई विद्रोह गर्थ्यो, यति साह्रो उसलाई विरोध गर्थ्यो, यति साह्रो उसले शत्रुताको भावनामा व्यवहार गरेको थियो तर अब्राहम लिङ्कनले चाहिँ किन उसलाई नियुक्ति गर्यो सेक्रेटरी अफ वारको रूपमा, युद्ध सचिवको रूपमा किन नियुक्ति गर्यो भन्ने बारेमा प्रश्न गर्दाखेरि लिङ्कनले भनेको थियो, बिकज हि इज द बेस्ट म्यान, किनकि यो कामको लागि उत्तम व्यक्ति, असल व्यक्ति चाहिँ यो हो, त्यस कारणले मैले उसलाई नियुक्ति गर्यो भनेर उसले त्यो जवाफ दिएको थियो। समय बित्दै गएपछि अब्राहम लिङ्कनलाई त्यहाँनिर हत्या गरिएको थियो र उसको लास त्यहाँ पडिरहेको थियो। उसको लासको छेउमा उभिएर एडविन स्ट्यान्टनले त्यति बेला आँखाबाट आँसु झर्दै यो उसले भनेको थियो, देयर लाइज द ग्रेटेस्ट लर्डर अफ मेन द वर्ल्ड हेज एभर सिन, संसारले देखेको मानिस जातिको महान शासक चाहिँ वास्तवमा यिनै हुन् भनेर अब्राहम लिङ्कनको बारेमा उसले त्यो उद्गार प्रस्तुत गरेको थियो। जो मान्छेले साँचो प्रेम गर्छ ऊ धीरजी हुन्छ, अरूले खराब गर्दाको बावजुदमा पनि उसले सहन्छ, धीरजीका साथ अरूको भलाइको ऊ पछि लाग्छ। त्यसले पहिलो कुरा यहाँ प्रेम धीरजी हो। दोस्रो कुरा प्रेम दयालु हुन्छ, दयालु भनेको मतलब अरूको आवश्यकता परेको बेलामा सहायता गर्न ऊ कुनै पनि मूल्य चुकाउन तत्पर हुन्छ। यसलाई भन्छ काइन्ड, लभ इज काइन्ड, एक्टिभ गुडनेस द्याट गोज फोर्थ अन बिहाल्फ अफ अदर्स, अरूको भलाइको खातिर सक्रिय रूपमा उनीहरूको खाँचो पुरा गर्ने काममा सहभागी हुने यो प्रक्रियालाई दयालु भन्ने, काइन्ड भन्ने शब्द प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। त्यसको कुरा चाहिँ लभ इज जोइसेस इन ट्रुथ, सत्यमा चाहिँ ऊ खुसी हुन्छ। कहिलेकाहीँ हामीले भन्ने गर्छौँ सत्य वास्तवमा तितो हुन्छ भनेर, कहिलेकाहीँ वास्तव पनि हो। कसैले हामीलाई हाम्रो खराब कुराहरू भटायो भनेदेखिलाई अथवा खराब आचरणको बारेमा औलायो भनेदेखिलाई हामीलाई मन पर्दैन, तर त्यो कुरा साँचो हो भनेदेखिलाई साँचो प्रेम गर्ने मान्छेले त्यो कुरालाई स्वीकार्छ नै। त्यसैले कहिलेकाहीँ यो अङ्ग्रेजीमा बिटर पिल टु स्वालो भन्ने यो फ्रेज पनि चलाउँछ, यो सत्यता त हो तर यो चाहिँ वास्तवमा तितो सत्य हो, यो चाहिँ नि निल्न गाह्रो सत्य हो, तर सत्य हो भनेदेखिलाई यदि साँचो प्रेममा हामी छौँ भनेदेखिलाई त्यसलाई हामीले स्वीकार्न सिक्नुपर्छ। कहिलेकाहीँ मानिसहरूले आफ्नो बारेमा आलोचना गर्दाखेरि, हाम्रो गल्तीहरू केलाउँदाखेरि हामीलाई गाह्रो पर्छ, तर साँचो प्रेम हामीमा छ भनेदेखिलाई सत्यतालाई स्वीकार्न हामी पछि पर्नु हुँदैन। त्यसैले यहाँ उल्लेख गरेको छ लभ इज जोइसेस इन ट्रुथ, सत्यतामा ऊ खुसी हुन्छ। चौथो कुरा चाहिँ लभ बियर्स अल थिङ्स, सबै कुरा चाहिँ उसले सहन्छ, अरूको त्रुटिहरूको बावजुदमा पनि अरूहरूको गल्तीलाई उसले प्रचार प्रसार गरेर हिँड्दैन। कहिलेकाहीँ चाहिँ हाम्रो बानी हुन्छ अरूको गल्ती देख्ने बित्तिकै
हामीले मौका पाएकि सार्वजनिक रूपमा हामी भनी पठाउँछौँ. अरूलाई उत्साह दिनु पर्यो, उनीहरूलाई प्रेरणाको शब्द भन्नु पर्यो भने हामी गोप्यमा भन्छौँ, तर उनीहरूको कुरा काट्नु पर्यो भनेदेखिलाई हामीले सार्वजनिक रूपमा उनीहरूको कुरा काटी पठाउँछौँ. वास्तव हुनुपर्ने ठ्याक्क उल्टा हो. सुधार्नु पर्यो, सच्याउनु पर्यो भनेदेखिलाई हामीले गोप्यमा उसलाई हामीले भन्नु पर्यो उसको गल्तीको बारेमा. अनि सराहना गर्दाखेरि हामीले पब्लिकमा अथवा हामीले सार्वजनिक रूपमा हामीले गर्ने बानी हुनुपर्ने. र धेरै पटक हामी मानिसहरूलाई सानो गल्ती देख्ने बित्तिकै पब्लिकमा सार्वजनिक रूपमा उनीहरूको नकारात्मक कुरा हामी भनिहिन्छौँ. अनि यसलाई चाहिँ प्रेम भनेर कहिले पनि भन्न सकिँदैन. लभ बियर अल थिङ्स, किनकि सबै कुरा चाहिँ उसले सहन्छ. अरूको गल्तीलाई प्रचार प्रसार गरेर ऊ हिँड्दैन. पाँचौँ कुरा चाहिँ लभ बिलिभ्स अल थिङ्स, सबै कुराको चाहिँ उसले पत्यार गर्दछ. उसले जे कुरामा पनि जसोसुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि सङ्कीर्ण आत्मा बोकेर त्यो व्यक्तिप्रति सधैँभरि नकारात्मक व्यवहार उसले देखाउँदैन, तर उसमा जहिले पनि सकारात्मक सोच हुन्छ. यद्यपि कति एउटा व्यवहारले मन दुख्न सक्छ, उसको व्यवहार हामीलाई नपस्न सक्छ, तरै पनि उसले यस्तो प्रत्यार गर्छ कि यो मान्छेमा सुधार आउन सक्छ भन्ने कुरामा उसले प्रत्यार गरेको हुन्छ. त्यसले लभ बिलिभ्स अल थिङ्स. छैटौँ कुरा, लभ होप्स अल थिङ्स, सबै कुराको उसले आशा गरेको हुन्छ. हरेक कुरामा ऊ आशावादी हुन्छ. निश्चय पनि अहिले हेर्दाखेरि कतिपय उसको स्वभाव आचरण व्यवहार हामीलाई पस्दैन, मन पर्दैन, परिपक्व हुँदैन होला. तर एउटा कुरा उसले आशा गरेको छ, निरन्तर त्यो व्यक्तिलाई प्रेम गर्यो, सुधार गर्यो भनेदेखिलाई एक दिन यो व्यक्ति चाहिँ भिन्दै हुन्छ भन्ने कुरामा उसले आशा गर्दछ. र सानो कुरा चाहिँ उसले गरेको छ, लभ एन्ड्योर्स अल थिङ्स, सबै कुरामा ऊ स्थिर रहन्छ. हामीलाई जहिले पनि यस्तो व्यक्तिसँग सङ्गत गर्न गाह्रो हुन्छ जो व्यक्ति चाहिँ एकदमै मुदी हुन्छ. मुदी भनेको मतलब उसको मुड स्थिर हुँदैन. कुन बेला ऊ खुसी हुन्छ, कुन बेला दुःखी हुन्छ, कुन बेला ऊ रिसाउँछ, कुन बेला ऊ हाँस्छ भन्ने कुरा ठेगान हुँदैन. अनि यस्तो व्यक्तिहरूसँग सङ्गत गर्न हामीलाई गाह्रो हुन्छ. तर हामीमा साँचो प्रेम छ भनेदेखिलाई हाम्रो भावनामा हामी बग्दैनौँ, तर हाम्रो प्रेममा हामी स्थिर हुन्छौँ. त्यसैले लभ एन्ड्योर्स अल थिङ्स, सबै कुरामा ऊ स्थिर रहन्छ. प्रेमको बारेमा यो सातवटा सकारात्मक कुरा गरिसकेपछि वास्तवमा प्रेम के होइन त भन्ने बारेमा आठवटा कुरा बाइबलमा शास्त्रमा उल्लेख गरेको चार पददेखि सात पदमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ. सबभन्दा पहिला त यहाँ उल्लेख गरेको छ, प्रेमले दहा गर्दैन. यदि अरूको भलाइमा हामीलाई दहा लाग्छ, ईर्ष्या लाग्छ भनेदेखिलाई हामीलाई थाहा छ त्यो हाम्रो साँचो प्रेम निश्चय पनि होइन. साँचो प्रेम गर्ने मान्छेले जहिले पनि अरूको भलाइ, अरूको उन्नतिको उसले चाह राखेको हुन्छ. दोस्रो कुरा, लभ डज नट प्यारेट इट सेल्फ भन्छ. प्रेमले आफै सेखे गर्दैन. कहिलेकाहीँ हामी कुनै पनि भेटघाटमा जाँदाखेरि कतिजना व्यक्तिहरूले जहिले पनि आफ्नो बारेमा बढाइ चढाइ गर्छ, म यस्तो म त्यस्तो भन्ने बारेमा आफ्नो सेखी गरिरहेको हुन्छ. अनि यो सेखी गर्ने बानी छ भनेकोलाई यसलाई साँचो प्रेम भन्दैन अरे. साँचो प्रेम गर्ने मान्छेले आफ्नो बारेमा सेखी गर्ने काम कहिले पनि गर्दैन. त्यस्तो कुरा, लभ इज नट पफ्ड अप भनेको मतलब घमण्डले फुल्दैन. मै राम्रो, मेरै सबै कुरा ठिक, अरू सबै बेठिक, अरूको खराब भनेर आफूलाई अनावश्यक रूपमा उचाल्ने काम गर्छ भनेकोलाई त्यसलाई बाइबल अर्थमा साँचो प्रेम भन्दैन. त्यसले घमण्डले फुल्दैन. लभ इज नट पफ्ड अप. चौथो कुरा, लभ डज नट बिहेभ रुडली, अरूलाई निर्दयसँग उसले व्यवहार गर्दैन. कुनै मौका पाए कि गल्ती देखे कि एकदमै नराम्रो प्रकारले हामीले उनीहरूलाई ठचार्ने पछार्ने उनीहरूलाई खेरो गर्ने कतिजनाको प्रविधि हुन्छ. अनि यो चाहिँ वास्तवमा प्रेमको नमुना होइन. लभ डज नट सिक इट्स ओन, आफ्नै भलाइ उसले खोज्दैन. कहिलेकाहीँ प्रेम त गरेको भन्छ तर जहिले पनि मलाई के फाइदा हुन्छ, मलाई के राम्रो हुन्छ, आफ्नै स्वार्थी आफ्नै फाइदाको हामी पछि लाग्छौँ. साँचो प्रेम गर्ने मान्छेले आफ्नो भलाइभन्दा पनि जहिले पनि अरूको भलाइको पछि लागेको हुन्छ. लभ इज नट प्रभोक्ड भनेको मतलब सहजै रूपमा ऊ रिसाउँदैन. यसको मतलब मान्छे रिसाउँदैन होइन, रिस त हामीलाई उठ्छ नै. रिसाउनु र रिस पोख्नुमा धेरै फरक छ. रिस त सबैलाई उठ्छ, तर रिसमा हामीले व्यवहार गर्छौँ भनेकोलाई यो चाहिँ वास्तवमा गलत हो. तर रिसलाई हामीले थामेर सही प्रकारको प्रतिक्रिया हामी जनाउँछौँ भनेकोलाई त्यो साँचो प्रेम हो. त्यसले रिसाउँदैन भन्नु मतलब यो मान्छेमा कहिले रिसै हुँदैन भन्ने कुरा त होइन. रिस त मान्छेलाई निश्चय पनि उठ्छ, तर रिसमा उसले अरूलाई व्यवहार गर्दैन, रियाक्ट गर्दैन. रियाक्टिभ रियाक्सन भनेर भन्छ. अनि प्यारेन्टिङको बारेमा कुरा गर्दाखेरि अभिभावकले आफ्नो सन्तानलाई कसरी हुर्काउने बढाउने भन्ने बारेमा कुरा गर्दाखेरि एउटा रियाक्टिभ प्यारेन्टिङ र नन रियाक्टिभ प्यारेन्टिङ भन्छ. रियाक्टिभ प्यारेन्ट भनेको केही समस्या देखे कि उसले रियाक्ट गरिहाल्छ. अनि धेरैजना अभिभावक चाहिँ यस्तो हुन्छ, कुनै पनि समस्या देखे कि तुरुन्तै उसले प्रतिक्रिया जनाइहाल्छ. यसलाई रियाक्टिभ भनेर भन्छ. नन रियाक्टिभ चाहिँ उसले सम्झाउँछ, आफ्नो रिसलाई सम्हाल्छ, तर सम्झाउँछ, सुधार्ने उसले प्रयास गर्छ. अनि यहाँ चाहिँ वास्तवमा साँचो प्रेम छ भनेदेखिलाई हामीले त्यो रियाक्टिभ अथवा त्यो रिसमा क्रोधमा हामीले अरूलाई व्यवहार हामी झम्झिने गाली गर्ने खेर्ने काम हामीले गर्दैनौँ. त्यसले साँचो प्रेम रिसाउँदैन भन्नुको तात्पर्य चाहिँ त्यो हो. सातौँ कुरा, थिङ्स नो इभिल, साँचो प्रेमले खराबीको चाहिँ वास्ता गर्दैन भनेको मतलब खराब कुराको बारेमा उसले सोच राख्दैन.
अरूको खराबको बारेमा उसले विचार गर्दैन, फलानाको खराब होस् उसको कुमल होस् भन्ने कुरा उसले मनमा कहिले पनि चिताउँदैन। र आठौँ कुरा चाहिँ यहाँ उल्लेख गरेको छ, अधर्ममा खुसी हुँदैन, लभ डज नट रिजोइस ओभर रङ। कहिलेकाहीँ अरूहरूको विकृतिमा अरूहरूले बिगार्दाखेरि हामी भित्रभित्र रमाइरहेका छौँ भनेदेखिलाई त्यो वास्तवमा साँचो प्रेम होइन। साँचो प्रेम हो भनेदेखिलाई अरूहरूको नराम्रो हुँदाखेरि हामी कहिले पनि खुसी हुन सक्दैनौँ। अनि प्रेमको बारेमा चाहिँ यो सातवटा सकारात्मक कुरा र आठवटा नकारात्मक कुरा के हो भन्ने बारेमा कुरा गरिसकेपछि अब अन्तमा चाहिँ द इन्ड्योरेन्स अफ लभ, प्रेमको स्थिरताको बारेमा कुरा गरेको हामी यहाँ पाउँदछौँ। आठ पददेखि बाह्र पदमा यहाँ उल्लेख गरेको छ, प्रेम कहिल्यै टल्दैन, तर चाहे अगमबानीहरू हुन् त्यो टलिजान्छन्, भाषाहरू हुन् त्यो बन्द हुन्छ, चाहे बुद्धि होस् त्यो रद्दी हुन्छ। किनकि हामी केही मात्र जान्दछौँ अब केही मात्र अगमबानी बोल्दछौँ, तर जब सिद्ध आउँछ अपुरो कुरा टलेर जान्छ। चाहे भाषाको दान प्रदानको कुरा गरौँ, चाहे हाम्रो चाहिने जुनसुकै व्यवहार स्वभावको बारेमा कुरा गरौँ, यो सबै टेम्पोररी हो। त जब पर्फेक्सन आउँछ, सिद्ध आउँछ, त्यति बेला चाहिँ यो टेम्पोररी कुराहरू सबै बितेर जान्छ, यो भाषा वरदानको कुराहरू सबै बितेर जान्छ। र अन्तसम्म स्थिर रहने चाहिँ वास्तवमा के हो भन्ने बारेमा कुरा गर्दाखेरि तेह्र पदमा विश्वास आशा प्रेम यी तीन चाहिँ रहिरहन्छ अरे। वरदानको बारेमा कुरा गर्दाखेरि तिनवटा चाहिँ एकदमै सर्वोत्तम वरदान हो, र यिनमा पनि सर्वोत्तम चाहिँ वास्तवमा प्रेम हो भनेर भन्दछ। अनन्तसम्म रहने चाहिँ वास्तवमा प्रेम नै हो। भोलि हामी स्वर्गमा जाँदाखेरि हामीलाई विश्वास चाहिँदैन, किनभने त्यहाँ हामी ख्रिस्टलाई, परमेश्वरलाई हाम्रो आँखाको सामु मुखामुख हामी देख्नेछौँ। अनन्तसम्म उहाँको साथमा रहँदाखेरि हाम्रो विश्वास कुनै त्यहाँ कामै छैन, कुनै आवश्यकता छैन, त्यहाँ कुनै आशा पनि छैन। किनकि सबै आशा त्यहाँनिर सबै कुरा त्यहाँ परमेश्वरले परिणत प्रकट गरिसक्नु भएको हुन्छ। त्यहाँ कुनै कुराको आशा गर्ने कुराहरू हुँदैन, तर के कुराले चाहिँ स्वर्ग पनि परिचालक भएको हुन्छ एउटै कुरा हो, त्यो चाहिँ प्रेम हो। परमेश्वरको हामीप्रतिको प्रेम, हाम्रो परमेश्वरप्रतिको प्रेम, र हाम्रो एक आपसप्रतिको प्रेम। अनि यो चाहिँ वास्तवमा सबभन्दा महत्त्वपूर्ण कुरा भएकोले गर्दाखेरि यो मात्रै अन्तसम्म स्थिर रहन्छ भन्ने बारेमा पावन शास्त्रमा उल्लेख गरेको छ। आज समाजमा धेरै मानिसहरूले साँचो प्रेम के हो भन्ने कुरा नबुझेर नै पुरुषले स्त्री स्त्री पुरुष सान्दाखेरि धेरै पटक गलत प्रकारले रोज्ने गर्छन्। कुन चाहिँ लभ हो यो वास्तवमा? यो आगापे लभ हो, सेक्रिफिसियल लभ हो, कि यो वास्तवमा यो सेक्सुअल लभ हो, शारीरिक रूपमा आकर्षित भएर मात्रै यो मानिसले मसँग विवाह गर्न खोजेको भन्ने कुरा मानिसले बुझ्दैन। यो सेल्फिस लभ हो कि वास्तवमा यो सेक्रिफिसियल लभ हो, कुन चाहिँ प्रेम हो भन्ने बारेमा मानिसहरूले बुझ्दैन। धेरैको विवाह बिग्रिएको छ। त्यति मात्र होइन, हामी अभिभावकहरूले पनि कुन प्रकारको वास्तवमा प्रेम हामीले आफ्नो सन्तानलाई गर्ने भन्ने बारेमा हामीलाई थाहा हुँदैन। हामीले प्रेम त गरेको छौँ भनेर भन्छौँ, एक प्रकारको अभिभावक हुन्छन्, एकदमै पर्मिसिभ, भनेको मतलब सन्तानले जे गरे पनि चुप्लाएर बस्ने, किन मैले प्रेम गरेको छु, ओहो उसले जस्तोसुकै काम बिराए पनि हामी मौन भएर बस्छौँ। यो वास्तवमा प्रेमको एउटा गलत बुझाइ हो। यदि साँचो रूपमा वास्तविक रूपमा हाम्रो आफ्नो सन्तानलाई हामीले प्रेम गर्छौँ भनेदेखिलाई उनीहरूलाई हामीले सुधार्ने काम निश्चय पनि गर्नुपर्छ। तर अर्को खालको उग्र प्रवृत्तिको प्यारेन्टिङ पनि हुन्छ, यसलाई कन्ट्रोलिङ प्यारेन्ट भनेर भन्छ। एउटा पर्मिसिभ प्यारेन्ट र अर्को चाहिँ कन्ट्रोलिङ प्यारेन्ट। कन्ट्रोलिङ हुनाले केही काम गर्ला कि बिराउला कि गल्ती गर्ला कि भनेर एकदमै सन्तानलाई अनावश्यक रूपमा नियन्त्रण गर्ने काम गर्छ। अनि यसलाई पनि वास्तवमा साँचो प्रेम भन्दैन। यदि हामीले साँचो प्रेम गऱ्यौँ भनेदेखिलाई कहिलेकाहीँ काम त बिगार्छ, तर पनि उनीहरूलाई सुधार्नको निम्ति आफू जहिले पनि त्यहाँ उपस्थित हुन सक्नुपर्छ। त्यसले यो प्रेमको बारेमा सही बुझाइ नभएको कारणले गर्दाखेरि प्रेमको नाममा आज समाजमा धेरै विकृतिहरू छन्। विवाह बिग्रिएको छ, सन्तान बिग्रिएको छ, प्रेम त प्रेम भनेर हामी भनिहिँड्छौँ, बोलिहिँड्छौँ, प्रेमको नाममा हामीले धेरै कार्डहरू उपहारहरू आदान प्रदान गर्छौँ, तर त्यसको बावजुदमा पनि आज मानिसहरूले साँचो प्रेमको अनुभूति गरेको छैन। त्यसैले प्रेम वास्तवमा के हो भन्ने बारेमा आज तिनवटा कुरा यहाँहरूको बिचमा मैले प्रस्तुत गरेँ। पहिले यो योहन्ना चारको आठमा परमेश्वरको बारेमा व्याख्या गर्दाखेरि त्यहाँ एउटै कुरा भनेको छ, गड इज लभ। परमेश्वरलाई हामीले डिफाइन गर्दाखेरि, परमेश्वरको बारेमा व्याख्या गर्दाखेरि, त्यहाँ परमेश्वरको गुणको बारेमा कुरा गर्दा त्यहाँ उल्लेख गरेको छ, वास्तवमा परमेश्वर पनि प्रेम हुनुहुन्छ। जति प्रेम हामी गर्छौँ अरूहरूलाई, त्यति हामी परमेश्वर जस्तै बन्दै जान्छौँ। परमेश्वरको गुण चरित्र आचरणलाई हाम्रो जीवनमा हामीले धारण गर्ने हो भनेदेखिलाई परमेश्वरको जस्तो प्रेम चाहिँ हामीले अरूलाई गर्न सिक्नुपर्छ। तर परमेश्वरले अरूलाई गर्ने प्रेम चाहिँ यो सेक्रिफिसियल लभ हो, बलिदानयुक्त प्रेम, यो भावनामा भर पर्ने प्रेम होइन। धेरै पटक मानिसले भन्ने गर्छन्, यो फलाना व्यक्तिलाई त हेर्ने बित्तिकै मलाई रिस उठ्छ, म त प्रेमै गर्न सक्दिनँ। तपाईँको फिलिङमा, आफ्नो भावनामा हामी भर पर्ने हो भनेदेखि त हामीले त कसैलाई पनि प्रेम गर्न सक्दैनौँ। कहिलेकाहीँ त आफ्नै सन्तानदेखि रिस उठ्छ, आफ्नै श्रीमानदेखि रिस उठ्छ, आफ्नै श्रीमतीदेखि रिस उठ्छ, आफ्नै अभिभावकदेखि रिस उठ्छ। हामीलाई भावनामा भर पर्ने प्रेम कहिले पनि स्थिर हुँदैन र त्यो जेन्युइन हुँदैन।
तर साँचो प्रेम चाहिँ एक्सर्साइज अफ विल भन्छ, हाम्रो भावना हाम्रो इच्छालाई पनि हामीले अभ्यास गर्नुपर्छ, किनकि जे ठिक छ म त्यो गर्न तयार छु, मेरो भावनाले जे भन्छ होइन तर परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्नको लागि म कुनै पनि कदम उठाउन तयार छु भनेदेखिलाई त्यसलाई भन्छ अगापे लभ, सेक्रिफिसियल लभ, अनकन्डिसनल लभ। त्यो अगापे लभ चाहिँ वास्तवमा सर्ट रहेटको प्रेम हुन्छ, चाहे मलाई भलाइ गरोस् कि नगरोस् कुनै सर्ट नराखिकन उसले अरूको भलाइको लागि कुनै पनि काम गर्न उत्तरपर हुन्छ, कुनै पनि बलिदान दिन उत्तरपर हुन्छ। र यो अनसेल्फिस, यसमा कुनै स्वार्थ हुँदैन र अनलिमिटेड भन्नाले यसमा कुनै सीमा हुँदैन, अनि यो प्रेम चाहिँ वास्तवमा परमेश्वरले तपाईँ र हामीलाई गर्नुभयो, त्यो चाहिँ यसो ख्रिस्टद्वारा प्रकट गर्नुभयो। तपाईँ र मेरो पापको खातिर कलवरी क्रुसमा ख्रिस्टले त्यो प्रेम प्रकट गर्नुभएको कारणले गर्दा आज त्यो प्रेम हामीले अरूलाई प्रकट गर्न सक्छौँ, यदि त्यो प्रेमको अनुभूति तपाईँ र ममा परमेश्वरबाट छ भनेदेखिलाई। यो न 13:34 ख्रिस्ट भन्नुहुन्छ, न्यु कमान्डमेन्ट आई गिभ यु, लभ वान अनादर एज आई हेभ लभ यु, सो यु मस्ट लभ वान अनादर। यहाँ एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ यहाँ प्रभुले, न्यू कमान्डमेन्ट आई गिभ यु, यो चाहिँ मेरो सजेसन हो, मेरो यो चाहिँ सुझाव हो भनेर भनेको होइन कि यो चाहिँ नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु। त्यो चाहिँ के हो, लभ वान अनादर, एक आपसलाई प्रेम गर। कसरी प्रेम गर्ने, एज आई हेभ लभ यु, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ। धेरै पटक हामीहरूको प्रेमको घैँटो खाली भएको हामीलाई महसुस हुन्छ, अब त मेरो सीमा नै नाग्यो, मेरो त धीरजै नाग्यो, मलाई थाहा छ मैले प्रेम गर्नुपर्छ मेरो छोरालाई, मेरो बुहारीलाई, मेरो सन्तानलाई, मेरो ज्वाइँलाई, मेरो आफन्तलाई मैले प्रेम गर्नुपर्छ मलाई थाहा छ, तर यो मेरो प्रेमको भाँडो नै मेरो एकदमै सुक्खा भइसक्यो, कसरी मैले प्रेम गर्ने भन्ने हामीलाई भावना हुन्छ। यहाँ परमेश्वरले भन्छ त्यति बेला मात्र हामीले परमेश्वरको जस्तो प्रेम अरूलाई गर्न सक्छौँ, जब प्रेम परमेश्वरको प्रेमको अनुभूति हामीमा छ भनेदेखिलाई। त्यो भर्ने ठाउँ चाहिँ हामी परमेश्वर नै हो, परमेश्वरको चरणमा जान्छौँ, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा जब हामी बुझ्छौँ, परमेश्वरले हामीलाई प्रेम गर्दा हामी को हौँ भन्ने आधारमा उहाँले कहिले पनि प्रेम गर्नु भएन, किनकि परमेश्वरको दृष्टिकोणमा धर्मी संसारमा कोही पनि छैन, सबैले पाप गरेको छ र परमेश्वरको महिमाबाट टाढा भएको छ, त्यसको बावजुदमा पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी को हौँ भन्ने कारणले होइन, एक दिन हामी को बन्नेछौँ भन्ने आधारमा। त्यस कारणले आज हामी विश्वासमा आउँदा हामी परिवर्तित छौँ, भिन्नै हुन सक्छौँ, कारण किन कि परमेश्वरले त्यो प्रेम हामीलाई गर्नुभयो भनेदेखिलाई त्यो प्रेम हामीले अरूलाई पनि गर्न आवश्यक छ। अनि यो प्रेमलाई चाहिँ वास्तविक रूपमा आगापे प्रेम र साँचो प्रेम भनेर बाइबलले व्याख्या गरेको हामी यहाँ पाउँदछौँ। एउटा घटना मलाई याद आउँछ, एकजना मिसनरी थियो भारतमा लामो समय अगाडिदेखि मिसनरीको रूपमा गएको थियो, जसको नाम चाहिँ डफ निकोल्स। अनि यो डफ निकोल्स भारतमा मिसनरीको रूपमा जाँदाखेरि त्यति बेला एकदमै अविकसित अवस्था थियो भारतमा, र एकदमै गाह्रो भएको थियो उसलाई, किनभने त्यति बेला धेरै मानिसलाई रोग लागेको थियो र उसलाई पनि ट्युबरक्लोसिस टिबी रोग लागेर ऊ त्यहाँ धेरै बिमार हुन्छ। अनि उसलाई अस्पतालमा लगेर राखिन्छ र जुन अस्पतालमा त्यहाँ सबैजना टिबी रोगले ग्रस्त, त्यहाँ धेरै मानिसहरू राति सुत्न पनि सक्दैन किनकि सबैजना खोक्छन्, खोक्दाखेरि रगत कतिले रगत खोक्छन्, र उसलाई पनि एकदमै गाह्रो भएको थियो र मध्य रातमा जहिले पनि ऊ बिउँदिने गर्थ्यो सुत्न नसकेर त्यो खोकीले गर्दाखेरि, अनि एउटा समय चाहिँ उसले विचार गर्छ म परमेश्वरको प्रेम बाँड्न भनेर यो देशमा आएँ, तर कसरी चाहिँ मैले परमेश्वरको प्रेम बाँडेँ जबकि म आफै पनि यो ट्युबरक्लोसिस लागेर टिबी रोग लागेर म मर्ने अवस्थामा छ, एकदम निराश भएर बस्छ। अनि उसले विचार गर्छ होइन, मसँग भएको यो बाइबलहरू जुन छ, मसँग भएको परमेश्वरको वचनको बारेमा जुन पर्चा छ, यो मानिसलाई म बाँड्छु भनेर ऊ त्यहाँनिर अस्पतालमा बिरामीहरूलाई उसले सकि नसकि उसले बाँड्दै जान्छ। त्यहाँ धेरै बिरामीहरू त्यहाँ ट्युबरक्लोसिस टिबी रोग लगाएर त्यहाँ आइरहेको थियो, उपचारको लागि आइरहेको थियो, तर मार्ने क्रममा कुनै पनि मानिसले त्यो उसको पर्चा पनि स्वीकार्दैन, अनि त्यो बाइबल पनि उसले कसैले पनि स्वीकार्दैन। उसले भन्छ यो के दिएको, के मार्नेको, यो हामीलाई चाहिँदैन यस्तो कुराहरू, यो हाम्रो लागि आवश्यक कुराहरू होइन भनेर फर्काइदिन्छ सबै कुराहरू। ऊ झन् निराशा हुन्छ, म यो मर्ने अवस्थामा पनि परमेश्वरको प्रेम म बाँड्नको लागि यो परमेश्वरको वचन म उनीहरूलाई दिँदा पनि मानिसहरूले स्वीकार्दैन, निराशा हुन्छ। एक रातको समय 2 बजे रातमा फेरि बिउँझुन्छ, खोक्दा खोक्दा ऊ सुत्न सकिरहेको हुँदैन। जब त्यहाँ ऊ बस्दाखेरि उसले त्यहाँ देखिरहेको हुन्छ एउटा बुढो मान्छेसँगको त्यहाँ पलङमा, ऊ पलङबाट उठेर अगाडि बढ्न खोज्छ र उसमा त्यो शक्ति छैन, टागट छैन, ऊ एकदमै शिथिल भएको हुन्छ। फेरि ऊ लड्छ, फेरि ऊ त्यहाँनिर उठ्न खोजे जस्तो त्यहाँ उसले प्रयास गर्छ, जुटा लाउन खोज्छ, उसले सक्दैन, फेरि ऊ त्यहाँनिर लड्छ। अनि उसलाई थाहा छैन त्यो बुढो मान्छेले के गर्न लागेको हो र किन चाहिँ ऊ निराशा छ। अनि भोलिपल्ट जब हुन्छ अनि उसले चाल पाउँछ कि वास्तवमा त्यो बुढो मान्छे त्यहाँ उठेर त्यहाँ टोयलेटमा जान चाहन्थ्यो तर उसमा त्यो जाने पनि उसँग शक्ति थिएन, अनि पलङमा लड्छ, त्यस कारणले गर्दा ऊ त्यहाँ रुन्छ,
प्रभुले त्यहाँ पलङमा दिसापिसाब गर्छ। भोलिपल्ट झन् मानिसहरूले त्यो बुढो मान्छेलाई खेरो गर्छ, नर्सहरू आउँछ, झन् रिसाउँछ, यो पलङमा किन यसरी फोहोर गरेको भनेर कतिजना एकजना नर्सले त उसलाई गालामा चड्काउँछ। त्यो बुढो मान्छे एकदमै निराश भएर त्यहाँनिर गालामा हात राख्दै त्यहाँ रोएर बस्छ। अनि त्यो मिसनरीले त्यो देखिरहेको हुन्छ, उसलाई धेरै मन दुख्छ। भोलिपल्ट रातमा फेरि 2 बजे ऊ बिउटिन्छ, अनि खोक्दा खोक्दा जब बिउँदाखेरि त्यो बुढो मान्छेलाई फेरि त्यस्तै गरेको उसले देखिरहेको हुन्छ। पलङबाट ऊ जान खोज्छ, उसमा शक्ति छैन, टागर छैन, ऊ फेरि त्यहाँनिर लड्छ। अनि यो मिसनरीले गएर त्यो बुढो मान्छेलाई बोक्छ, बच्चा जस्तो, किनभने त्यो बुढो मान्छेमा कुनै पनि त्यहाँ मासु छैन, त्यहाँ एकदमै हड्डी र छालामा त छ दुब्लाको कारणले गर्दाखेरि। अनि उसलाई बोकेर टोयलेटमा लान्छ। टोयलेटमा लाँदाखेरि पनि ऊ आफै पनि त्यहाँ टोयलेटमा उसले दिसापिसाब गर्न सक्दैन, उसले आफैले हातमा बोकेर उसले त्यहाँ दिसापिसाब गराउनु पर्दै हुन्छ। अनि त्यो गराएर दिसापिसाब गराएर उसले त्यो बिरामीलाई बुढो मान्छेलाई ल्याएर पलङमा लगेर सुताउँछ। जब त्यो सुताएपछि अनि त्यो बुढो मान्छेले धेरै पटक उसलाई भन्छ धन्यवाद धन्यवाद भनेर। अनि डाफ्ने कसले भन्ठान्छ कि अब सायद यो थ्याङ्क यू भने होला भनेर उसले बुझ्छ। अनि त्यसपछि त्यस्तै प्रकारको उसको दिनचर्या बित्दै जान्छ। केही समयपछि त्यहाँ धेरै बिरामीहरू वरिपरिकोले आएर डाफ निकोल्स कहाँ आएर भन्छ, मिसनरी कहाँ आएर भन्छ, तपाईँले त्यो अस्ति बाँडेको कृपया त्यो हामीलाई दिनुहोस् न, त्यो के हो भन्दाखेरि उसले भन्छ, यो वास्तवमा धर्मको कुरा होइन, यो धार्मिकताको कुरा हो, यो परमेश्वरको प्रेमको कुरा हो। तपाईँ र मलाई परमेश्वरले प्रेम गर्न कुन हदसम्म उहाँलाई दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, यो संसारै हाम्रो लागि अन्त होइन, यसपछि पनि एउटा अनन्तको जीवन छ, त्यसको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भनेर उसले त्यो कुरा उसलाई बाँड्दाखेरि धेरै मानिसहरूले पर्चालाई स्वीकार्छ, बाइबललाई स्वीकार्छ, र कयौँ मानिसहरूले प्रभुमा विश्वास गर्छ। र त्यति मात्र होइन, त्यो अस्पतालको कयौँ नर्स र डक्टरहरूले प्रभु क्रिस्टमा उहाँलाई मुक्तिदाता र परमेश्वर भनेर उनीहरूले विश्वास गर्दछ। धेरै पटक हामी प्रेम त भन्छौँ, तर प्रेम कतिपटक बहानामा सीमित हुन्छ, र त्यति मात्र होइन, प्रेमको सही बुझाइ नभएको कारणले गर्दाखेरि सही प्रकारले प्रेम प्रकट गर्न हामी चुकिरहेका हुन्छौँ। तर वास्तवमा साँचो प्रेम के हो भन्ने बारेमा आज हामीले हेऱ्यौँ। यो चाहिँ सेक्रिफिसियल लभ, अगापे लभ हो, यसमा कुनै कन्डिसन हुँदैन, कुनै सीमा हुँदैन, र प्रेमको कुनै त्यहाँनिर स्वार्थपन हुँदैन। अनि यो प्रकारको प्रेम तपाईँ र मलाई परमेश्वरले गर्नुहुन्छ भनेदेखिलाई परमेश्वरमा त्यो प्रेमलाई हामीले स्वीकार्नुपर्छ। जब त्यो प्रेम हामी स्वीकार्छौँ, अनि मात्र त्यो प्रेम हामीहरूलाई परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद।